गगन बन करके छाए हो, टूटी नजरें जिधर भी बस नजर तुम ही तो आए हो, नजर तुम ही तो आए हो, यही तो मन की चाहत थी हमारे दिल की जो सुनी तुम्हारे प्यार से बाबा। तुम्हारे साथ एक पल कई जन्मों से बेहतर है, सफल हर पल हुआ अपना, नजर तेरी जो हम पर है, नजर तेरी जो हम पर है, यही यादें रह रह कर चमक जाती है जो बिजली तुम्हारे प्यार से बाबा। लगन तुझे से लगी बाबा, मगन मन झूमता रहता, नजारा वो नए युग का नयन में घूमता रहता, नयन में घूमता रहता, वतन में उड़ते संग तेरे, चमन में फिरती ज्योति
ओम शान्ति। आज मिति 2077 भाद्र 16 गते मङ्गलबार। तारिक छ 1/9/2020। आज बाबा हेडलाइनमा भन्नुहुन्छ, सारमा मिठे बच्चे बाबा आउनुभएको छ तिमीलाई बाबा आउनुभएको छ तिमीलाई कर्म अकर्म विकर्मको गहन गति सुनाउन। बाबा आउनुभएको छ तिमीलाई कर्म अकर्म विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म अकर्म हुन्छ। आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म अकर्म हुन्छ। पतित भएपछि विकर्म हुन जान्छ। पतित भएपछि विकर्म हुन जान्छ। बाबाले सारमा भन्नुभयो, बाबा आउनुभएको छ हामी सबैलाई कर्म अकर्म विकर्मको गति गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन्, कहाँ हुन्छ आत्मा र शरीर दुवै पवित्र? सतयुगमा हुन्छ। त्यतिखेर कर्म सबैको अकर्म हुन्छ र फेरि शरीर पतित भएपछि आत्मा पनि पतित हुन्छ र फेरि विकर्म हुन जान्छ। प्रश्न छ, आत्मामा मैला जम्नुको कारण के हो? बाबाले प्रश्न सोध्नुहुन्छ, आत्मामा मैला जम्नुको कारण के हो? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? आत्मामा मैला जम्नुको कारण के हो? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ भनेर बाबाले प्रश्न सोध्नुभयो। आत्मामा मैला जम्नुको कारण त जब मान्छे पतित हुन्छ, विकारमा जान्छ, त्यसपछि अब उसको आत्मा चाहिँ मैलो भइहाल्छ। त्यसको चाहिँ अब त्यसको निशानी भनेको त उसलाई बाबासँग बुद्धिकै जोड्दैन, उसलाई यो गर्ने मन लाग्दैन, पढाइ गर्दैन, बाबा निश्चय हुँदैन। पुरानो दुनियाँ पुरानो उसको खिचावट बढी हुन्छ, खिचाव बढी हुन्छ। भित्र ऊ चाहिँ निकल्न दिन्छ। मैला जम्न हुनुको कारण विकार पतित बन्नुको कारण। जति मैला जम्न हुँदै जान्छ उसको निशानी हो। अब चाहिँ पुरानो दुनियाँमा आकर्षण हुन्छ, बाबालाई याद गर्दैन। बाबा उत्तर दिनुहुन्छ, मैला जम्नुको कारण हो विकार। मैला जम्नुको कारण हो विकार। पतित बनेपछि नै मैला जम्छ। आत्मामा मैला कहिले जम्दो रहेछ? पतित बनेपछि नै मैला जम्छ। यदि अझैसम्म मैला जमेको छ भने, फेरि बाबा निशानी बताउँदै हुनुहुन्छ। मैला जम्नुको कारण विकार भन्नुभयो, अब निशानी बताउँदै हुनुहुन्छ। यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ। यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ।
बुद्धि विकारतर्फ गइरहन्छ। बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सक्दैन। महिला जम्नुको कारण के बताउनुभयो बाबा? विकार। यदि निशानी बाबा बताउनु भयो अझैसम्म महिला जमेको छ भनेर कसरी थाहा पाउने त हामीले भन्दा दुनियाँको आकर्षण हुन्छ। यहाँ भन्दा त बाहिरै ठिक छ, यो नियम, यो मर्यादा, यो दिनदिनैको यो भन्दा त बाहिरै ठिक छ। बुद्धि कहाँ जान्छ? पुरानो दुनियाँमा जान्छ। त्यस बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन नै सक्दैन भन्नुभयो बाबाले, हैन? हामी भगवानको बनेको, भगवानको घर आएको, कसैले राम्रो पालना देलान्, मिठो मिठो पकाएर खान्देलान्, मैले भने जस्तै गर्देलान् भनेर आएको त होइन हो। बाबा भन्नुहुन्छ म त बाबाले डोराएर लिएर पो आएको, त फेरि हेर्नु पनि हामीले बाबालाई छ नि। उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ, बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सक्दैनन्। ओम शान्ति। बच्चाहरूले यसको अर्थ त बुझिसक्यौ। ओम शान्ति भन्ने बित्तिकै यो निश्चय हुन्छ हामी आत्माहरू यहाँका निवासी होइनौँ। कहाँका निवासी हौ? परमधामका। ओम शान्ति भन्दा बित्तिकै हामी त शान्तिधामका निवासी हौ। हाम्रो स्वधर्म शान्ति हो। जब घरमा रहन्छौँ फेरि यहाँ आएर कुनै पाठ खेल्छौँ, किनकि शरीरमा बसेर कर्म गर्नुपर्छ। कर्म हुन्छ एउटा राम्रो, अर्को नराम्रो। अब दुईटामा एउटा कर्म त गरेको हुन्छ आत्माले, कि त राम्रै कर्मतर्फ लागेको हुन्छ आत्मा, कि त नराम्रो कर्म गरेको हुन्छ। कर्म खराब हुन्छ रावण राज्यमा। रावण राज्यमा सबैको कर्म विकर्म बनिसकेको छ। एउटा पनि मानिस छैन जसबाट विकर्म नभएको होस्। मनुष्यले त सम्झन्छन् साधु सन्यासी आदिबाट त विकर्म हुन सक्दैन, उनीहरू पवित्र रहन्छन्, सन्यास गरेका छन्। वास्तवमा पवित्र केलाई भनिन्छ यो बिल्कुलै जानेका छैनन्। भन्छन् पनि हामी पतित छौँ, पतित पावनलाई बोलाउँछन्। जबसम्म उहाँ आउनुहुन्न तबसम्म दुनियाँ पावन बन्नै सक्दैन। किनकि संसारमा त एउटा पनि मान्छे छैन, एउटा पनि कोही पनि छैन विकार नभएको, विकारबाट नजन्मिएको। त फेरि उनीहरूले एकअर्कालाई पावन त बनाउनै सक्दैन। त फेरि जो यो विकारमै जाँदैन, जो विकारले छुँदैन, ऊ आउनु पर्यो पावन बनाउनका लागि सबैलाई। यहाँ यो पुरानो दुनियाँ पतित छ, त्यसैले पावन दुनियाँको याद गर्छन्। जब पावन दुनियाँमा जान्छन् पतित दुनियाँलाई याद गर्दैनन्। यो दुनियाँ नै अलग हो। हरेक चिज नयाँबाट फेरि पुरानो बन्छ। नयाँ दुनियाँमा एकजना पनि पतित हुन सक्दैन। नयाँ दुनियाँको रचयिता हुनुहुन्छ परमपिता परमात्मा, उहाँ नै पतित पावन हुनुहुन्छ। उहाँको रचना पनि अवश्य पावन नै हुनुपर्छ। पतित नै पावन, पावन नै पतित, यो कुरा दुनियाँमा कसैको बुद्धिमा बस्दैन। कल्प कल्प बाबा नै आएर सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई पनि कति त निश्चय बुद्धि भएर फेरि संशय बुद्धि हुन्छन्। मायाले एकदमै मिल्दिन्छ। माया बलवान छ। बाबाले माया बलवान छ, माया बलवान छ भनेर किन भन्नुहुन्छ त भन्दा भगवानसँग बलवान त हुन सक्दैन। फेरि पनि बाबा भन्नुहुन्छ माया बलवान छ, किनकि ठुल्ठुला पुरुषार्थीहरूलाई पनि सिंगै मिल्दिन्छ। हामी त भर्खरै आएका छौँ, हामीले के पुरुषार्थ गरेका छौँ र घमण्ड गर्नु, हैन? तो बाबा भन्नुहुन्छ महारथीहरूलाई भाषण गर्न बोलाउँछन्, महाराजाहरूलाई पनि सम्झाउनुहुन्छ। हामी नै पहिला पूज्य पावन थियौँ, अहिले त यो हो नै पतित दुनियाँ। पावन दुनियाँमा हामी नै थियौँ। हामी आदि सनातन देवी देवता धर्मका डबल सिरताज सम्पूर्ण निर्विकारी थियौँ।
महारथीहरूले त यसरी सम्झाउनु पर्छ नि, यस्तो नसाले सम्झाउनु पर्ने हुन्छ। जसलाई हामीले नसाले सम्झाउँछौँ उसलाई पनि त्यो नसा लाग्छ। सम्झाउनेवालामा नै नसा छैन भने सम्झिनेवालामा पनि नसा हुँदैन। भगवान वाच काम चितामाथि बसेर कालो भन्छन्, फेरि ज्ञान चितामाथि बस्नाले गोरो भन्छन्। अहिले बाबाले हामीलाई कुन चितामाथि बसाउनु पर्छ? ज्ञानको चितामाथि गोरो बनाउँदै हुनुहुन्छ, अर्थात् पावन बनाउँदै हुनुहुन्छ। फेरि पनि हामीलाई त्यही कामकै संसारको याद आयो भने अब गति के होला? अब जसले सम्झाउँछ उ त काम चितामाथि बस्न सक्दैन, तर यस्ता पनि छन् जो अरूलाई सम्झाउँदा सम्झाउँदै काम चितामाथि बस्न पुग्छन्। आज सम्झाउँछ भोलि विकारमा फस्न पुग्छ। त्यही भएर त भगवान्लाई आउनुपर्छ जो काम चितामाथि बस्नुहुन्न, होइन? यहाँका मनुष्यहरू त, संसारका मनुष्यहरू त सबै फसेका छन्। माया धेरै शक्तिशाली छ, कुरै नसोधा। अरूलाई सम्झाउनेले स्वयं नै काम चितामाथि बस्न पुग्छन्, फेरि पछुताउँछन्। यो के भयो? बक्सिङ हो नि, स्त्रीलाई देख्यो अनि आकर्षित भयो, कालो मुख गरिदियो। माया ठुलो शत्रु हो, प्रतिज्ञा गरेर फेरि खस्छन् भने 100 गुणा दण्ड पर्छ। पहिला सुरुमा भगवानको घरमा आउने बेलामा प्रतिज्ञा के हुन्छ त भन्दा, हे भगवान, हजुरले मलाई जहाँ राख्नुहुन्छ म त्यसरी त्यही ठाउँमा बस्छु, यहाँ उहाँ भन्दिनँ। जस्तो हजुरले खाना दिनुहुन्छ त्यही खान्छु, मलाई यो त्यो भनेर मैले भन्दिनँ। जुन ठाउँमा सुताउनुहुन्छ हजुरले म त्यहीँ सुत्छु। जस्तो श्रीमत दिनुहुन्छ म त्यही मान्छु, चाहे त्यो मेरो लागि योग्य होस् या नहोस् भनेर आएको थियो। अब फेरि यहाँ आइसकेपछि के हुन्छ? होइन, मलाई त यो हुनपर्छ, त्यो हुनपर्छ, होइन? भगवानको मत एकातिर हुन्छ, आफ्नो मत एकातिर हुन्छ। फेरि यो पनि बुझ्दैनन् यो मेरो मत हो, तर म भगवानको मत मान्न आएको हो नि। माया ठुलो शत्रु हो, प्रतिज्ञा गरेर फेरि खस्छन् भने 100 गुणा दण्ड पर्न जान्छ। उ त शूद्र समान पतित भयो, गाइएको पनि छ, अमृत पियो, फेरि बाहिर गएर अरूलाई सताउँथ्यो, फोहोरी बन्थ्यो, ताली 2 हातले बज्छ। फलानु दोषी, यो दोषी, 2टा हातले ताली बज्छ। केवल एउटाबाट त बज्दैन, दुवै खराब हुन्छन्। फेरि कसैले त समाचार दिन्छन्, कसैले त फेरि लाजको कारणले समाचार नै दिँदैनन्। सम्झन्छन् कतै ब्राह्मण कुलमा नाम बदनाम नहोस्, बदनामको डर पनि छ। फेरि युद्धमा कोही हार्छन् भने त हाहाकार हुन जान्छ। अरे यति ठुलो पहलवानलाई पनि लडाइदियो। यसरी धेरै दुर्घटना हुन्छ, होइन? धेरै दुर्घटनाहरू भइ पनि रहेछन्, अझै हुनेवाला पनि छ। मायाले थप्पड हान्छ। धेरै ठुलो लक्ष्य छ नि, लक्ष्य धेरै ठुलो छ। यो लक्ष्यमा अगाडि बढेको देखेर कदम कदममा मायाले थप्पड हान्छ। तर यो मलाई मायाको थप्पड हो भन्ने कुरा बुझेकै हुँदैन। आत्माले आफ्नै अहङ्कारमा हुन्छ। अब तिमी बच्चाहरूले सम्झाउँछौ जो सतोप्रधान गोरा थिए उनै काम चितामा बस्नाले काला तमोप्रधान बनेका छन्। रामको चित्र पनि कालो बनाउँछन्, चित्र त धेरै काला बनाउँछन्, तर मुख्य कुरा सम्झाइन्छ। यहाँ पनि रामचन्द्रको कालो चित्र छ। सोध्नुपर्छ कालो किन बनाइएको हो? सोध्नुपर्छ कसैलाई, कृष्णको चित्र कालो किन बनाएको, रामको चित्र कालो बनाएको किन बनाएको भनेर सोधेपछि के भन्छन्? यो त भावी हो, चल्दै आउँछ भनेर भन्छ। बाबा भन्नुहुन्छ किन हुन्छ, के हुन्छ यो फेरि केही जानेका छैनन्। अब तिमीलाई बाबा सम्झाउनुहुन्छ काम चितामा बस्नाले पतित दुखी कौडी समान बन्न पुग्छौ। त्यो हो निर्विकारी दुनिया। बाहिरको दुनियाँको मनुष्य हामी पनि त्यस्तै थियौँ। बाबाले फेरि हामीलाई अहिले चाहिँ राजकुमारी जस्तो बनाएर राख्नु भएको छ। के कमी छ? के कमी छ यहाँ बाबाको? कोही कमी छैन ब्राह्मणको खजानामा, होइन? दुनियाँको दुःख, दुनियाँको पीडा कति छ। अब त्यो बाबा भन्नुहुन्छ पुरै नसोध।
यो हो निर्विकारी दुनिया, त्यो हो निर्विकारी दुनिया, यो हो विकारी दुनिया। यसरी सम्झाउनु पर्छ। यो सूर्यवंशी र चन्द्रवंशी फेरि वैश्यवंशी बन्नु नै छ। वाम मार्गमा आउनले फेरि देवता कहलाउन सक्दैनन्। जगन्नाथको मन्दिरमा माथि देवताहरूको कुल देखाउँछन्, ड्रेस देवताहरूको छ, क्रियाकलाप भने अति फोहोरी देखाउँछन्। अब देवी देवताहरू सबै वाम मार्गमा गए अर्थात् विकारमा गए। आफूलाई देवी देवता भन्न त सुहाएन, फेरि ड्रेस चाहिँ सतयुगी देवी देवताहरू पनि लगाउने, तर फेरि क्रियाकलापहरू चाहिँ फेरि कति विकारी। बाबा भन्नुहुन्छ त्यो जगन्नाथको मन्दिरमा यसको उदाहरण हेर्न पाइन्छ। बाबाले जुन कुरा इसारा गर्नुहुन्छ त्यसमा ध्यान दिनुपर्छ। मन्दिरहरूमा धेरै सेवा हुन सक्छ, श्रीनाथद्वारेमा पनि सम्झाउन सक्छौ। सोध्नुपर्छ यिनलाई कालो किन बनाइएको, यो सम्झाउनु त धेरै राम्रो हो। चित्र बनाउनु नै छ भने त गोरो पनि त सबै गोरा बनाए हुन्थ्यो नि त। कालो किन बनाएको, कोही त अर्थ होला, कोही त रहस्य होला, सोध्न सक्छौ। त्यो हो गोल्डन एज, यो हो आइरन एज। मैला जम्दै जान्छ नि, अहिले तिम्रो मैला उत्रिँदै गइरहेको छ। बाबाले यहाँ किन ल्याउनु भएको छ हामीलाई? मैला उतार्नका लागि। जमेको छ नि खाद, जसले याद गर्दैन उसको मैला पनि उत्रिँदैन। धेरै मैला जमेको छ भने उसलाई पुरानो दुनियाँप्रति आकर्षण भइरहन्छ। सबैभन्दा धेरै मैला चढ्छ विकारले गर्दा। पतित पनि यसबाटै बन्छन्। आफ्नो जाँच गर्नु छ। मेरो बुद्धि विकारतर्फ त जाँदैन, कहाँ जान्छ मेरो बुद्धि? दिनभरिमा बिहानबाट बेलुकासम्म आफैले आफूलाई जाँच गर्ने। कहाँ जान्छ मेरो बुद्धि? पुरानो दुनियाँतिर, पुरानो सम्बन्धतिर, पुरानो विकारी फोहोरी मनुष्यहरूकोतिर, अथवा वस्तुतिर, वैभवतिर, कोही जागिरतिर, कोही के गरौँ मनले सोचिराखेको हुन्छ कि कहाँ गइरहेछ बुद्धि? आफैले आफैलाई जाँच गर्नु छ भन्नुभयो बाबाले। राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरू पनि फेल हुन पुग्छन् भने पुरुषार्थ कति गर्न छ हामीले? राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरू पनि फेल हुन पुग्छन्। अहिले तिमी बच्चाहरूलाई यो बुद्धि मिलेको छ। मुख्य कुरा हो नै पवित्रताको। सुरुदेखि लिएर यसै विषयमा झगडा चल्दै आएको छ। बाबाले नै यो युक्ति रच्नु भयो हैन। ब्रह्म बाबाको पालामा पनि मनुष्यहरूले आएर ब्रह्म बाबालाई भन्थे सबै कुरा ठिक छ, यो एउटा पवित्रताको धारणालाई बन्द गरिदिनुहोस्, यहाँ तपाईँको ओहिरो लाग्छ, यहाँ चाहिँ मान्छेहरू ओहिरो लाग्छ, यहाँ बसिन सक्नुहुन्छ, यहाँ यो एउटा कुरालाई मात्रै आउट गरिदिनुहोस् पवित्रताको धारणालाई भनेर मान्छेहरूले आएर ब्रह्म बाबालाई भन्थे। बाबा के भन्नुहुन्थ्यो थाहा छ? बाबा भन्नुहुन्थ्यो मलाई भेडा बाख्रा चाहिएको छैन, मलाई भेडा बाख्रा चाहिएको छैन, मलाई एकदमै सत्वगुणी एकदमै गुणी बच्चाहरू चाहिएको छ, थोरै भए पनि हुन्छ, भेडा बाख्रा चाहिएको छैन मलाई। तर यो धारणा, यो मेरो धारणा होइन, यो भगवानको धारणा हो, भगवानको वचन हो। त्यसैले बाबा भन्नुहुन्छ मुख्य कुरा हो नि पवित्रताको। सुरुदेखि लिएर यसै विषयमा झगडा चल्दै आएको छ, अहिले पनि त्यही छ। अब अहिले चाहिँ विकारी दुनियाँ कुरै नगरौँ। बाबाले नै यो युक्ति रच्नु भयो। सबैले भन्दथे हामी ज्ञान अमृत पिउन जान्छौँ, ज्ञान अमृत छ नै ज्ञान सागरसँग। शास्त्र पढेर त कोही पति पावन बन्न सक्दैन, पावन बनेर फेरि पावन दुनियाँमा जानु छ। यहाँ पावन बनेर फेरि कहाँ जान्छौँ? मानिसहरूले सम्झन्छन् फलानाले मोक्ष पायो, उनलाई के थाहा? यदि मोक्ष पाएको भए फेरि उसको क्रियाकर्म आदि पनि त गर्न सक्दैनौ। किन गर्न पर्छ त? मोक्ष पाएपछि क्रियाकर्म गर्नुपर्छ, क्रियाश्रिया पनि त नगरे हुन्थ्यो। त मोक्ष पाएको छैन, अब विकर्म भइरहेको छ, यहीँ भट्किरहेको छ, दुःख दिएको छ आत्माले भनेर त फेरि उसको लागि क्रियाकर्म गर्न सुरु गर्छ, दान पुण्य गर्न सुरु गर्छ हैन। त बाबा भन्नुहुन्छ यहाँ ज्योति आदि बाल्छौँ ताकि उनलाई कुनै कष्ट नहोस्, अँध्यारोमा ठक्कर नखाउन्। आत्माले त एउटा शरीर छोडेर गयो, अर्को लिन्छ, सेकेन्डको कुरा हो। रात परेपछि, साँझ परेपछि चारवटै कोठा बन्द गर्नु, चारवटै कोठाका बत्तीहरू बन्द गर्नु,
एउटा कोठामा दियो बाल्नु, चारवटै कोठामा काम गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न नि? त यहाँ बालेको दियोले उहाँ परलोकमा कसरी काम गर्छ? दियो बाल्नु कोही नराम्रो कुरा होइन, दियो बाल्नु भावनाको कुरा राम्रो कुरा हो, तर यहाँ बालेको दियोले परलोकमा काम गर्छ भन्नु त्यो चाहिँ जस्दैन। त बाबा भन्नुहुन्छ 1 सेकेन्डको कुरा हो, अँध्यारो फेरि कहाँबाट आयो? यो चल्दै आएको छ, तिमीले पनि गर्थ्यौ, अब केही पनि गर्दैनौ। तिमीलाई थाहा छ शरीर त माटो भइसक्यो, त्यहाँ यस्तो रसम रिवाज हुँदैन। आजकल रिद्धि सिद्धिको कुरामा केही छैन। आत्माले शरीरलाई छोडिसकेपछि त्यो घाटमा लानका लागि त 4 जना चाहिन्छ। शरीर आफै जान्छ घाटमा? जाँदैन नि। 4 जना चाहिन्छ भने अरू के लएर जान्छ त्यो आत्मा? त बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ शरीर त माटो भइसक्यो, मानव कसैको पङ्ख आउँछ भने उड्न लाग्छन्, फेरि के त्यसबाट फाइदा मिल्छ? बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने बरु विकर्म विनाश हुन्छ। यो योग अग्नि हो जसद्वारा पतितबाट पावन बन्छौ, ज्ञानबाट धन मिल्छ, योगबाट सदा स्वास्थ्य पवित्रता र ज्ञानबाट सदा धनवान बन्छौ। योगीको आयु लामो हुन्छ, भोगीको आयु कम हुन्छ। योगीको आयु लामो हुन्छ। कृष्णलाई योगेश्वर भनिन्छ। ईश्वरको यादले कृष्ण बनेका हुन्। उनलाई स्वर्गमा योगेश्वर भनिँदैन, उनी त राजकुमार हुन्। विगत जन्ममा यस्तो कर्म गरेका थिए जसबाट यस्ता बनेका हुन्। कर्म अकर्म विकर्मको गति बाबा सम्झाउनुहुन्छ। आधा कल्प हो राम राज्य, आधा कल्प हो रावण राज्य। विकारमा जानु यो सबैभन्दा ठुलो पाप हो। सबै भाइ बहिनी हौ नि, आत्माहरू सबै भाइ बहिनी हुन्। बाबा भन्नुहुन्छ आत्माहरू सबै भाइ बहिनी हुन्। भाइ बहिनीको बाबा शिव बाबा आएर के भन्नुहुन्छ? आत्माहरू भाइ बहिनी हुन्। अनि बाहिर मान्छेहरूले नेगेटिभ फेरि के फैलाउँछन् भने ओम शान्तिमा गएपछि त भाइ बहिनी बनाइदिन्छ हैन। भगवानका लागि त सबै आत्माहरू भाइ बहिनी हुन् नि, पति पत्नी छोरा छोरी नाति नातिना सबै भाइ बहिनी होइन भगवानका लागि। अनि फेरि पति पत्नीको सम्बन्ध भनेको के त्यो विकारका लागि मात्र लिएर आएको हो पतिले पत्नीलाई, अरू केही काम छैन। रामकृष्ण परमहंस उनी पनि विवाहित थिए, तर माँ शारदासँग चाहिँ आजीवन उहाँ पवित्र बस्नुभयो। छोरा र आमा छोराको सम्बन्ध भयो उहाँ। विवाह भएर आउँदाको दिन रामकृष्ण परमहंसले भन्नुभयो माँ शारदालाई, के तिमी मलाई बर्बाद गर्न आएकी हौ? माँ शारदाले भन्नुभयो होइन, मैले सहयोग गर्न आएको भगवानको कार्यमा तपाईलाई। त्यसो भए आजदेखिबाट सम्बन्ध आमा र छोराको। जीवन चल्यो के रे? चलेन। तर यहाँ त सम्बन्ध के को छ त भन्दा त्यो कामको सम्बन्ध भएको भएर आज संसारमा के छ त भन्दा पुरै डिभोर्स ल्याएको 4 दिन भयो छैन, 1 महिना भयो छैन, फेरि डिभोर्स। त्यस्तो किन भएको छ? छुट्टे सम्बन्ध विच्छेद किन भएको छ त भन्दा कामको लागि मात्रै ल्याएको छ कि अरू सम्बन्ध छैन। त्यस्ता सम्बन्धहरू टिक्दैनन्। यहाँ सम्बन्ध छ पवित्रताको भगवानसँग। यो सम्बन्ध जन्म जन्म विच्छेद हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो हो सबैभन्दा ठुलो पाप। सबै भाइ बहिनी हौ नि, आत्माहरू सबै भाइ भाइ हुन्। भगवानको सन्तान भएर फेरि पाप कर्म कसरी गर्न सक्छन्? हामी बिके विकारमा जान सक्दैनौँ। यो युक्तिबाट नै पवित्र रहन सक्छौ। तिमीलाई थाहा छ अब रावण राज्य समाप्त हुन्छ अनि हरेक आत्मा पवित्र बन्छ। त्यसलाई भनिन्छ घर घरमा उज्यालो। अब रावण राज्य समाप्त हुन्छ अनि हरेक आत्मा पवित्र बन्छ भनेर बाबा भन्नुभएको छ। अब छुमन्तर गरेर पवित्र बन्ने त होइन हो। अब फेरि बाबा आएर त्यो मत दिनुभएको छ, त्यसलाई त्यसमाथि मेहनत गर्नु पर्यो। पवित्र कसरी बन्छु म भनेर, तब त फेरि सबै पवित्र बन्छन्।
घर घरमा उज्यालो हुन्छ। तिम्रो ज्योति बलेको छ, ज्ञानको तेस्रो नेत्र मिलेको छ, सतयुगमा सबै पवित्र रहन्छन्, यो पनि तिमीले अहिले बुझ्दछौ। अरूलाई बुझाउने शक्ति बच्चाहरूमा नम्बरवार रहन्छ, बुझाउने शक्ति। त्यो बुझाउने शक्ति कसले भनेको बुझ्छ त? नयाँ नयाँ आत्माहरूले त्यो चाँडो कसले भनेको बुझ्छ त भन्दा जसले एकदमै धेरै भाषण गर्छ, जसले फास्टमा भाषण गर्छ, त्यसको कुरा बुझ्ने होइन। जसले भित्र धारण गरेको छ, भगवानले भनेका सम्पूर्ण ज्ञानहरू गुणहरू आफूमा खुदमा धारण गरेको छ भने बल्ल उसले भनेको कुरा उसले अर्कोले आफ्नो जीवनमा ल्याउँछ। यस्तो होइन कि त्यो बाहिर बाहिरको भवका देखेर चाहिँ नि आएको आत्माहरू त फेरि 2 दिनपछि गइहाल्छ, कोही गइरहने छैन। त्यसैले बाबा भन्नुहुन्छ नम्बरवार यादमा रहन्छन्। राजधानी कसरी स्थापना हुन्छ, कसैको बुद्धिमा यो कुरा छैन। तिमी सेना हौ, जानेका छौ, यादको बलबाट पवित्र बनेर हामी राजा रानी बनिरहेका छौँ। फेरि अर्को जन्ममा सुनको चम्चाले खान्छौँ। ठुलो परीक्षा पास गर्नेले पद पनि उच्च पाउँछन्। फरक पर्छ नि, जति पढाइ त्यति सुख, यो कुरा भगवानले पढाउनुहुन्छ। यो नशा चढेको हुनुपर्छ, तागतको फेरि माल मिल्छ। भगवानले सिवाय यस्तो भगवान भगवती कसले बनाउँछ? तिमी अहिले पतितबाट पावन बनिरहेका छौ, फेरि जन्म जन्मान्तरका लागि सुखी बन्छौ, उच्च पद पाउँछौ। पढ्दा पढ्दै फेरि फोहोरी बन्न पुग्छौ। देह अभिमानमा आउनाले फेरि ज्ञानको तेस्रो नेत्र बन्द हुन पुग्छ। माया धेरै शक्तिशाली छ। बाबा स्वयं भन्नुहुन्छ धेरै मेहनत लाग्छ। म कति मेहनत गर्छु ब्रह्माको तनमा आएर। भगवान जो पति पावन हुनुहुन्छ उहाँले भन्नुहुन्छ मैले कति मेहनत गर्छु, जबकि उहाँलाई राज्य पनि चाहिँदैन, सुख पनि चाहिँदैन, दुःख सुखबाट साराबाट अलग हुनुहुन्छ। फेरि पनि भन्नुहुन्छ यो ब्रह्माको शरीरमा आएर मैले कति मेहनत गर्छु भनेपछि तिमीले मेहनत कति गर्नु पर्दो रहेछ पतितबाट पावन बन्नका लागि। बाबा भन्नुहुन्छ तर बुझेर पनि फेरि भनिदिन्छन् यस्तो कहीँ हुन सक्छ र शिव बाबा आएर पढाउनुहुन्छ, हामी मान्दैनौँ। हैन, यस्तो हुन सक्दैन, कसैको शरीरमा शिव बाबा आएर पढाउनुहुन्छ, हामी मान्दैनौँ भन्छन्। यो चलाखी हो, मान्दैनौँ यो त्यो भन्नु यो चलाखी हो। यत्तिकै भनिदिन्छन् राजाई त स्थापना भइ नै हाल्छ भनिन्छ नि, सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। कति विघ्न पर्छन्, विघ्नको त यो संसारै हो, मायाको त यो संसारै हो। यो मायाको संसारमा विघ्न नपरेर अरू के पर्छन्? यहाँ त कदम कदममा विघ्न आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। जतिसुकै विघ्न किन नआओस्, साथमा को छ? सर्वशक्तिवान छ नि। अच्छा, मिठे मिठे सिखिलदे नुरे रथमा श्यामबाट सुन्दर बन्ने आत्माहरूप्रति माता पिता बाप दादाको स्नेहभरी याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट छ योगको अग्निद्वारा विकारहरूको मैलालाई निकाल्नु छ। योगको अग्निद्वारा विकारहरूको मैलालाई निकाल्नु छ। आफ्नो जाँच गर्नुपर्छ। आफ्नो जाँच गर्नुपर्छ। मेरो बुद्धि विकारतर्फ त जाँदैन, आफ्नो जाँच गर्नुपर्छ। मेरो बुद्धि विकारतर्फ त जाँदैन। योगको अग्निद्वारा विकारहरूको मैलालाई निकाल्नु छ। आफ्नो जाँच गर्नु छ। मेरो बुद्धि विकारतर्फ त जाँदैन। दोस्रो पोइन्ट छ निश्चय बुद्धि बनेपछि फेरि कहिल्यै पनि कुनै कुरामा संशय गर्नु हुँदैन। निश्चय बुद्धि बनेपछि फेरि कहिल्यै कुनै पनि कुरामा संशय गर्नु हुँदैन।
कहिल्यै कुनै पनि कुरामा संशय गर्नु हुँदैन। विकर्महरूबाट बच्नका लागि कुनै पनि कर्म आफ्नो स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ। एकचोटि भगवानलाई चिनेर हजुर नै मेरो सब कुछ हो भनेर निश्चय भइसकेपछि फेरि कहिले पनि संशयमा आउनु हुँदैन। विकर्महरूबाट बच्नका लागि आफ्नो स्वधर्ममा स्थित, स्वधर्म के हो? शान्ति। स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ भन्नुभयो बाबाले। वरदान छ आज सर्वप्राप्तिको अनुभवद्वारा शक्तिशाली बन्ने, सदा सफलता मूर्त भव। जब आत्मालाई सर्वप्राप्ति हुन थाल्छ तब आत्मा सर्वशक्तिवान बन्छ। जब आत्मा सर्वशक्तिवान बन्छ फेरि सफलता हुन्छ, सफलता मूर्त बन्छ। त्यसैले बाबा भन्नुभयो सर्वप्राप्तिहरूको अनुभवद्वारा शक्तिशाली बन्ने, सदा सफलता मूर्त भव। विवरण छ जो सर्वप्राप्तिको अनुभवी मूर्त छन् तिनै शक्तिशाली हुन्छन्। जो सर्वप्राप्तिको अनुभवी मूर्त छन् तिनै शक्तिशाली हुन्छन्। यस्ता शक्तिशाली सर्वप्राप्तिको अनुभवी आत्माहरू नै सफलता मूर्त बन्न सक्छन्। अनुभवी आत्माहरू नै सफलता मूर्त बन्न सक्छन्। किनकि अब सबै आत्माहरूले सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। अब सबै आत्माहरूले सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। त्यसैले जब तिमीसँग सर्वशक्तिहरूको स्टक हुन्छ अनि मात्र सबैलाई सन्तुष्ट पार्न सक्छौ। जसरी विदेशमा एउटै स्टोरमा सबै कुरा प्राप्त हुन्छ, तिमी पनि त्यस्तै बन्नु छ। यस्तो होइन, सहन शक्ति छ, सामना गर्ने शक्ति छैन। सर्वशक्तिहरूको भण्डार हुनुपर्छ। तब सफलता मूर्त बन्न सक्छौ। बाबाले आज सफलता मूर्त कसरी बन्ने भनेर त्यसको बारेमा वरदान दिनुभयो।
जो सबै प्राप्तिको अनुभवी छन् तिनै शक्तिशाली बन्छन्। यस्ता शक्तिशाली सर्वप्राप्तिका अनुभवी आत्माहरूले सफलतामूर्त बन्न सक्छन्, किनकि अब सबै आत्माहरूको सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। त्यसैले तिमीसँग सर्वशक्तिहरूको इष्ट जब हुन्छ अनि मात्र सबैलाई सन्तुष्ट गर्न सक्छौ, हैन? अब सहन शक्ति चाहिँ छ तर समानेको शक्ति छैन भने त्यसलाई सहन शक्ति भन्न सकिँदैन। कसैले केही कुरा भन्यो, कोही अपमानजनक शब्द भन्यो, त्यो शब्दलाई मुखबाट त उसले जवाफ दिएन, सहयो, हैन? तर त्यो कुरा चाहिँ अरूलाई फलानाले मलाई यसो भन्यो भन्यो भनेर भन्दै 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 हिँडेपछि के भयो? समाउन सकेन। सहन त भयो, समाउन सकेन। अब त्यो भएर पनि हुँदैन भन्नुभयो बाबाले। दुईटै शक्ति चाहिन्छ। सर्वशक्तिहरूको भण्डार हुनुपर्छ, तब सफलतामूर्त बन्न सक्छौ। जसरी बाबाले आज विदेशको कुरा गर्नुभयो, अब अहिले त देशमै पनि हुन्छन् एउटै डिपार्टमेन्ट स्टोरहरूमा, हैन? भाटभटेनी भन्छन्। अब त्यहाँ चाहिँ सबै कुरा पाइन्छ, जे खोजे पनि, हैन? त्यस्तै बाबा भन्नुभयो तिमीले पनि आफूलाई त्यस्तो सर्वशक्तिहरूको भण्डार बनाउनुपर्छ। जे आत्माहरू आएर जे खोजेका हुन्छ त्यो मिलोस् तिमीबाट। स्लोगन छ, ब्राह्मण मर्यादा नै ब्राह्मण जीवनको कदम हो। मर्यादा नै ब्राह्मण जीवनको कदम हो। कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। मर्यादा नै ब्राह्मण जीवनको कदम हो। कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। सबैभन्दा ठुलो मर्यादा हो ब्राह्मण जीवनमा। मर्यादा उल्लङ्घन गरेको भएर, मर्यादा नागेको भएर सीता कहाँ पुगिन्? शोक वाटिकामा। हामी आत्मा रूपी सीता, यहाँ पनि मर्यादा छ। शिव बाबाको घर भगवानले एउटा लकीर खिच्नु भएको छ, हैन? त्यो मर्यादाबाट बाहिर गयो भने हामी पनि शोकमा पुग्छौँ। त्यसैले बाबा भन्नुभयो माया नै ब्राह्मण जीवनको कदम हो, मर्यादा नै ब्राह्मण जीवनको कदम हो। कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। मातेश्वरीजीका अनमोल महावाक्यहरू। हेडलाइनमा पुरुषार्थ र पारलब्धले बनेको अनादि ड्रामा। मातेश्वरीज्यू भन्नुहुन्छ पुरुषार्थ र पारलब्ध दुई चिज हुन्। पुरुषार्थबाट पारलब्ध बन्छ, यो अनादि सृष्टिको चक्र घुमिरहन्छ। जो आदि सनातन भारतवासी पूज्य थिए उनै फेरि पुजारी बनेका छन्। फेरि तिनै पुजारीहरू पुरुषार्थ गरेर पूज्य बन्नेछन्। यो उत्रनेर चढ्ने अनादि ड्रामाको खेल बनेको छ भनेर मातेश्वरीज्यू मम्मा भन्नुहुन्छ। जिज्ञासुहरूले फेरि मातेश्वरीजीलाई प्रश्न सोध्छन्, जिज्ञासा गर्छन्, मातेश्वरीजी मलाई पनि यो प्रश्न उठ्छ, जब यो ड्रामा यस्तो बनेको छ भने यदि माथि चढ्नु छ भने आफै चढिन्छ, फेरि पुरुषार्थ गरेको के फाइदा भयो? जो चढ्छन् फेरि पनि गिर्छन् भने यति पुरुषार्थ नै किन गर्ने? मातेश्वरीजीसँग प्रश्न सोधेका छन् जिज्ञासुहरूले। मातेश्वरीजी हजुरले भन्नुहुन्छ यो ड्रामा हुबहु रिपिट हुन्छ भने सर्वशक्तिमान परमात्माले सदा यस्तो खेललाई देखेर स्वयं थाक्नुहुन्न? जसरी 4 ऋतुहरूमा सर्दी गर्मी आदिको फरक हुन्छ भने यस खेलमा फरक पर्दैन? अब मातेश्वरीजी भन्नुहुन्छ यही त खुबी हो यस ड्रामाको, हुबहु रिपिट हुन्छ र यस ड्रामामा अरू पनि खुबी छ जो रिपिट हुँदा हुँदै पनि नित्य नयाँ लाग्छ। पहिला त हामी आफैलाई पनि यो ज्ञान थिएन, तर अहिले ज्ञान मिलेको छ।
ओम शान्ति। जिज्ञासुहरूले जिज्ञासा के सोधेका थिए भन्दा मातेश्वरीलाई यदि पुरुषार्थ नै गर्नु छ भने, चढ्ने र झर्ने हो भने पुरुषार्थ किन गर्ने, पुरुषार्थ गरेको फाइदा के भयो? अनि फेरि ड्रामा हुबहु रिपिट हुन्छ भने परमात्माले यस्तो खेललाई देखेर स्वयं थाक्नुहुन्न? यसरी 4 ऋतुहरूमा सर्दी गर्मी आदिको फरक हुन्छ भने के यस खेलमा फरक पर्दैन भनेर जिज्ञासुहरूले मातेश्वरीज्यूलाई, मम्मालाई जिज्ञासा राखेका छन्। मातेश्वरीजी भन्नुहुन्छ यही त खुबी हो, यस ड्रामाको हुबहु रिपिट हुन्छ र यस ड्रामामा अरू पनि खुबी छ जो रिपिट हुँदा हुँदै पनि नित्य नयाँ लाग्छ। पहिला त हामी आफैलाई पनि यो ज्ञान थिएन, तर अहिले ज्ञान मिलेको छ। त्यसैले जो पनि सेकेन्ड बाई सेकेन्ड चल्छ, हुन त हुबहु कल्प पहिला जस्तै चल्छ, तर त्यसलाई साक्षी भएर हेरिन्छ। उत्तर दिनुभएको छ मातेश्वरीज्यूले। अनि नित्य नयाँ लाग्छ। अहिले सुख दुःखको पहिचान मिल्यो, त्यसैले यस्तो सम्झिनु हुँदैन फेल हुनु नै छ, पढ्ने किन? विद्यार्थीले अब सुरुमै स्कुलमा जानुभन्दा पहिले नै फेल भइसक्यो, पढ्न नै किन जाने भनेर भन्यो भने सफलता हुन्छ त? ऊ सफलता मिल्छ उसलाई। यस्तो होइन, फेरि त यस्तो पनि सम्झिए भयो नि, खाना मिल्ने नै छ भने आफै मिल्ने छ, यति धेरै मेहनत किन गरेर कमाउनु पर्यो? त्यस्तै सोचे भयो। त्यसो त हामीले पनि देखिरहेका छौँ। अब चढती कलाको समय आएको छ, त्यही देवता घराना स्थापना भइरहेको छ भने किन अहिले त्यो सुख नलिने? जसरी हेर, कसैले जज बन्न चाहन्छ भने जब पुरुषार्थ गर्छ तब त्यस डिग्रीलाई हासिल गर्छ नि। यदि त्यसमा फेल भयो भने मेहनत नै बर्बाद हुन्छ। तर यस अविनाशी ज्ञानमा फेरि यस्तो हुँदैन। यो अविनाशी ज्ञानको अलिकति पनि विनाश हुँदैन। बरु यदि पुरुषार्थ नगरेर दैविक रोयल घरानामा आएन भने पनि त्यस सतयुगी दैविक पर्जामा आउन सक्छ। तर पुरुषार्थ गर्नु अवश्य पर्छ, किनकि पुरुषार्थबाट नै पारलब्ध बन्छ। बलिहारी पुरुषार्थको नै गायन गरिएको छ, शास्त्रमा पनि भनिएको छ, जसले पुरुषार्थ गर्दैन उसलाई पानी पनि मिल्नेवाला छैन। दोस्रो पोइन्ट छ, यो ईश्वरीय ज्ञान सर्व मनुष्य आत्माहरूको लागि हो भन्नुहुन्छ मातेश्वरीज्यू। सबैभन्दा पहिला त आफैले एक मुख्य पोइन्टमा ख्याल राख्नुपर्छ। जब यस मनुष्य सृष्टि वृक्षका बीज रूप परमात्मा हुनुहुन्छ भने उहाँ परमात्माद्वारा जुन ज्ञान प्राप्त भइरहेको छ त्यो सबै मनुष्यहरूका लागि आवश्यक छ। सबै धर्मावलम्बीहरूलाई यो ज्ञान प्राप्त गर्ने अधिकार छ। बाबा भन्नुहुन्छ केवल हिन्दू धर्मका, सनातन देवी देवता धर्मका आत्माहरूलाई मात्रै होइन, यो सबै धर्मका लागि हो। हुन त हरेक धर्मको आफ्नै ज्ञान छ, हरेकको संस्कार आफ्नै छ, तर यो ज्ञान सबैका लागि हो। यो ज्ञानलाई दिन त सक्दैनन्, हाम्रो घरानामा पनि आउँदैनन्, तर सबैका पिता भएका कारणले उहाँसँग योग लगाउनाले फेरि पनि पवित्रता अवश्य बन्छन्। यही पवित्रताको कारणले आफ्नो सेक्सनमा पद अवश्य पाउनेछन्, किनकि योगलाई त सबै मनुष्यले मान्दछन्। धेरै मनुष्यले यसो भन्छन् हामीलाई पनि मुक्ति चाहिन्छ, तर सजायबाट छुटेर मुक्त हुने शक्ति पनि यस योगद्वारा मिल्न सक्छ भन्नुभयो बाबाले। मुक्ति, जीवन मुक्ति पाउनका लागि, सजायबाट छुट्नका लागि पनि त योग चाहियो, परमात्माको ध्यान चाहियो, कनेक्सन चाहियो, तब त छुट्छ। यहीबाट नै फेरि सबै कुरा मिल्छ भन्नुहुन्छ बाबा। ओम शान्ति।
ना